आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रम वारपारमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम रातो पार्टी अनलाइन टिभी त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष हेर्न सकिनेछ। त्यस्तै आफूले चाहेको समयमा युट्युबमा पनि यो कार्यक्रम हेर्न सकिनेछ। कुनै बेला नेकपा एमाले र माओवादी केन्द्रबीच शक्तिशाली मानिएका नेताहरू अहिले ओझेलमा परेको जस्तो देखिन्छ। दुई पार्टीको एकीकरणसँगै ती नेताहरू कुनै बेला निर्णायक तहमा समेत रहेका नेताहरू किन ओझेलमा परेका होला? पार्टीले उनीहरूलाई गनेन या उनीहरूले पार्टीलाई टेरेनन्, अर्थात् दुई पार्टी बिचको एकीकरण नै उनीहरूलाई मन परिरहेको छैन। यी लगायतका विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ माओवादी केन्द्रका एकजना नेता रामचन्द्र झा। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। ओझेलमा हुनुहुन्छ नि अहिले राजनीतिक रूप, अनि भूमिका अहिलेमा पार्टी एकीकरणको दिशामा अगाडि भइरहेछ। कार्य विभाजनमा पनि अहिले कुनै खास क्रियाशीलता छैन। कार्य विभाजन मेरै मात्र होइन, अरूको पनि कार्य विभाजन लगभग उस्तै छ। त्यसले गर्दा बाहिर देख्दा अलि ओझेलमा परेको जस्तो देखिने, तर पार्टी प्लेटफर्ममा जनताको बिचमा आफ्नो ठाउँमा क्रियाशील नै छु। हिजो तपाईँ एमालेमा रहँदाखेरि पनि एक खालको कुनै कुनै विषयहरूमा निर्णायक शक्तिको रूपमा पनि रहनुहुन्थ्यो, रहनुभयो होइन, पछि माओवादी केन्द्रमा पनि रहनुभयो। त्यो हिसाबले तपाईँ अहिले जे फोरमहरू बनेका छन् पार्टी एकीकरण गर्ने विषयलाई लिएर, त्यसमा तपाईँ काहीँ पनि नपर्नुको अर्थ कुरा के हो भने, हामी नयाँ शक्तिबाट चाहिँ फर्केर माओवादी केन्द्रसँग जोडिन पुग्दा त्यसपछि लगत्तै स्थानीय निर्वाचन र यी प्रादेशिक केन्द्रीय निर्वाचनहरू भयो। अब कार्य विभाजन एक हिसाबले पहिले भइसकेका थियो, हामी चाहिँ अन्तिम चरणमा जाँदा त्यो कार्य विभाजनमा चाहिँ हामी परेनौँ। पछि चाहिँ चुनावमा म नउठ्ने भनेर भन्दै थिएँ, तर पनि अध्यक्षजी होइन तपाईँ उठ्नै पर्छ, अरू साथीहरू पनि उहाँ उठ्नु हुन्न भने म पनि उठ्दिनँ, म पनि उठ्दिनँ भनेर चाहिँ अलि उ गर्दा त एक हिसाबले करै गरेर चाहिँ उठ्ने स्थिति हो। पछि जुन हिसाबले सहयोग गर्नुपर्ने उहाँहरू, त्यो सहयोगको सट्टा असहयोग बेहोर्नु पऱ्यो मैले, जसले गर्दा परिणाम अरू सब राम्रो देखिए पनि चाहिँ अन्तर्घातले गर्दा सुसुप्त रूपमा भोट डाइभर्ट गर्ने त्यो हिसाबले भयो। अब तपाईँ त्यो पछिको निर्वाचनमा 74 सालको निर्वाचनमा जुन खालको पराजय भोग्नुभयो, देशभर वाम गठबन्धनले जित्दाखेरि तपाईँ जस्तो नेता जो पहिलेदेखि स्थापित हुनुहुन्थ्यो त्यही ठाउँमा तपाईँले टिकट पाउँदा तपाईँ फराकिलो अन्तरले पराजित हुनुभयो। कुरा के हो भने, मधेसका करिब करिब अधिकांश ठाउँ 32 सिटमध्ये एमाले 2 सिट प्राप्त गरेका छ, माओवादीले 5 सिट प्राप्त गरेका छ। माओवादीले प्राप्त गरेको सिट त्यो अधिकांश मतलब नर्थ साइडमा हाइवेमा छ। हाइवे माओवादी के अरे एमाले पनि प्राप्त गरेको सिट सबै हाइवेमा छ। मेरो क्षेत्र भनेको ठेठ तराई हो, एकजना पनि नेपाली स्पिकिङ कम्युनिटीको भोट त्यहाँ छैन, 100 का 100 सबै तराई। तपाईँलाई मधेसी दलको म बताउँछु, नेता हो, मधेसी हो, तराई मूलको हो भन्ने मानेन नि त्यहाँका जनताले। के हो भने, यी दुई दलको बिचमा मतलब वामपन्थी गठबन्धन भइरहँदा मधेस मुद्दाको बारेमा जे मतलब आवश्यकता अनुसार मतलब संविधान संशोधन गरिनेछ भनेर जे कमिटमेन्ट गर्नु, त्यो त अब दुनियाँका मान्छेलाई थाहा छ कि ऊ जेनरल वर्ड हो, कुनै मानिदिनुहोस् अब त्यो विषयलाई सम्बोधन गर्ने वर्ड होइन। त्यस हिसाबले त्यति बेलै पनि मैले भनेको थिएँ कि यो गठबन्धन पहाडी क्षेत्रमा राम्रो रेस्पोन्स पाउला, तर तराई क्षेत्रमा यो राम्रो रेस्पोन्स पाउँदैन र तपाईँहरू यही ढङ्गले जानुभयो भने तराईमा मतलब यो गठबन्धनले सफलता त्यति हासिल गर्न सक्दैन। अब मातृका यादव जित्नुभयो, उहाँको विरुद्धमा काङ्ग्रेसको उम्मेदवार आनन्द ढुङ्गाना हुनुहुन्थ्यो, फोरमको उम्मेदवार दीपक कार्की हुनुहुन्थ्यो, राप्रपाको उम्मेदवार मनोज कुमार मल्ल हुनु, सबै पहाडे फेस हुँदा
तराई को फेस तराई एनहरु भोट दिने अन्ततिर चाहिँ त उनी भएन दोस्रो कुरा नर्थ तिरको भोट पनि जोड्यो त्यस्तै रघुवीरको पनि त्यस्तै लगभग लगभग नर्थ तिर साउथ तिर रहदासम्म पछाडि चलिरहेको थियो नर्थ तिर जादा मात्रै मतलब लीड गर्न भ्यायो यसको सिधा मतलब हो कि नेपाली स्पीकिङको रिस्पोन्स पायो तराई स्पीकिङको रिस्पोन्स मतलब त्यो हिसाबले भएन अब आफ्नो क्याडर मूल क्याडरहरू जसरी चाहिँ ऊ गर्यो त्यसरी होला त्यत्रो नीति सिद्धान्त पार्टीले ल्याएको कार्यक्रम योजनाहरू हेरेर भोट हाल्छन् हाल्ने तहको हो र त्यहाँ रामचन्द्र झा भनेपछि त मान्छेले त्यसै हाल्नु पर्ने होइन म तपाईँलाई बताउँछु स्थानीय निर्वाचनमा वाम गठबन्धनको दुइटै पार्टी मिलाएर 27,000 भोट थियो अनि राजपा फोरम मिलाएर 24,000 भोट थियो अनि काङ्ग्रेसको 19,000 भोट थियो काङ्ग्रेस 14,000 चान्चुन 15,000को छेउछाउमा झर्यो भन्नाले काङ्ग्रेसको 5,000 भोट सिफ्ट भएर फोरमतिर गयो अनि हाम्रो 4,000 मतलब भोट सिफ्ट भयो कहाँ कहाँ कुन कुन गाविसमा सिफ्ट भएको छ त्यो पनि मलाई एकदम यकिन छ भनेको मतलब तपाईँलाई माओवादी केन्द्र कै भोट आएन एमालेकै आएन एमालेकै दुइटैको खास खास ठाउँमा अलि अन्तर्घात गर्न सक्ने जो जो आज्ञाकारी अमुक अमुक नेताका थिए ती आज्ञाकारीहरूद्वारा चाहिँ त्यो भोट चाहिँ 4,000 भोट विरोधमा जाँदा त 4,000को मतलब हो 8,000को अन्तर भयो यता मानिदिनुहोस् 5,000 त काङ्ग्रेसको जुटिसकेको छ त 13,000को अन्तर चाहिँ यसै हुन गयो त भोट त यसपालि जोडिएको थियो कहाँ कति छ त्यो स्थानीय निर्वाचनमा जोडिएको थियो कुन गाउँपालिकामा कुन वार्डमा कति घट्यो त्यो हामी वार्ड वार्ड गन्ती गराएका थियौँ त्यो सबै चाहिँ मतलब व्यक्तिगत रूपमा तपाईँको आफ्नो जुन भूमिका रह्यो त्यसले काम गरेन जस्तै तपाईँको अस्थि राजनीति भयो भन्ने मान्छेले भन्छ भन्दैन हिजो एमालेमा हुनुहुन्थ्यो त्यसपछि माओवादी आउनुभयो त्यसपछि नयाँ शक्ति हुँदै फेरि माओवादीमा फर्केको त्यो पनि त्यसले पनि काम गर्यो होला नि त पाँच वर्ष म पार्टी कन्ट्रोलबाट बाहिर भएँ पार्टीको मतलब जिम्मेवारीबाट बाहिर भएँ जसले गर्दा दुइटै पार्टीको जिम्मेवारीमा म 4 वर्ष 5 वर्ष रहिनँ जसले गर्दा तल जे कन्ट्रोल हुनु पर्थ्यो त्यो कन्ट्रोलमा पनि समस्या भयो दोस्रो मधेस आन्दोलनको हावा पनि थियो एक खालको मतलब जे मधेसमा त अब मानिदिनुहोस् एमाले जस्तो पार्टी 2 सिटमा खुम्चिनु भनेको त निश्चित रूपमा चाहिँ जे कारणले गर्दा हामी छोड्यौँ त्यो कारण त मतलब आखिर त व्यक्त त भयो जनताद्वारा तर कुनै बेला भन्दै रामचन्द्र झा रामवरण यादवै चाहिँ मधेस आन्दोलनको विरोध गरे बापत जुन मधेसी दलहरूले एजेन्डाहरू उठाएका थिए त्यसको प्रतिपाद गरेकै कारणले उनीहरूले जितेर आए भन्थे मानिसहरू हामी मतलब त्यहाँ आफ्नो सङ्गठनात्मक आधार पनि पार्टीको बनाएका थियौँ व्यक्तिगत आधार पनि थियो व्यक्तिगत कन्ट्रोल पनि थियो र त्यति बेला मतलब जतिसुकै आन्दोलन भयो प्रतिवाद मतलब दृढतापूर्वक आफ्नो ठाउँमा उभिएर प्रतिवाद पनि गरिरह्यौँ यसपालि चाहिँ भूमिका एक खालको सुरुदेखि नै हामी लगभग लगभग निष्क्रिय जस्तो चुप लगाएर वेट एन्ड सी पछिल्लो चरणमा प्रचण्डजी होइन तपाईँ चाहिँ क्रियाशील हुनुहोस् आउनुहोस् पार्टीमा संलग्न भएर चाहिँ चुनावमा उठ्नुहोस् चुनावमा उठ्ने मतलब कुरा म मानिरहेको थिएन किनभने मलाई अन्दाज थियो यो परिणाम यसरी आउला भनेर चाहिँ अन्तिमसम्म चाहिँ मैले मलाई नउठाउनुहोस् भनेर भन्दा भन्दै पनि भन्नु होइन त्यस्तो हुँदैन त्यस्तो कहाँ हुन्छ तपाईँ जस्तो पपुलर लिडर अब 19,000 पनि 19,000 भोट आयो तर मानिदिनुहोस् अब यो जहाँ यति परिस्थिति विपरीत छ एकदम मधेसको यसै पनि वाम आन्दोलन वा वाम पार्टीको विपरीत दिशामा दोस्रो आफ्नै भित्र पनि अन्तर्घात गर्नेहरू तेस्रो आफ्नै कन्ट्रोल पनि 4-5 वर्ष पार्टीको कन्ट्रोलबाट अलग हुनु तपाईँ यो भन्दै हुनुहुन्छ एमाले र माओवादी बिचमा चुनावी तालमेल भनौँ एकाले एकतै भयो होइन एउटै घोषणापत्र लिएर गएपछि त एकतै भयो त्यसले चाहिँ मधेसमा चाहिँ घाटा लाग्यो यसको मतलब होइन त्यो घाटा भन्दा पनि तिनीहरूले सम्बोधन गर्न सकेन त्यहाँको तराईको जे भावना थियो त्यो भावनालाई सम्बोधन गर्न सक्नु भएन जसले गर्दा चाहिँ विपरीतमा भोट हो त्यो एउटा लहर मधेसी दलहरूले सृजना गर्न भ्याए अब त्यति बेला मतलब 49 जना कतिजना शहीद पनि भएका थिए ती कुराहरूले एउटा सेन्टिमेन्ट क्रिएट गर्यो
तपाईं भनेपछि अहिले पार्टी भित्र अलि निष्क्रिय हुनुहुन्छ, ओझेलमा पर्नु भएको छ? त्यस्तो होइन, पार्टीको त कार्यालयमै म छु, अर्थात् म त सचिवालयका सदस्यहरूमध्ये केही सिनियरलाई जो सबभन्दा माथिल्लो निर्णायक कमिटी छ कार्यालय, त्यसैको सदस्यको रूपमा कार्यालय आमन्त्रित छ। अहिले दुई पार्टी बिचको एकीकरणको कुरा जुन छ नि, यसलाई तपाईँले के भन्नुहुन्छ? पार्टी वाम गठबन्धन अब पार्टी एकतामा रूपान्तरण हुने कुरा छ, त्यो स्वाभाविक हो। दुईवटा पार्टी, यी दुईवटा कम्युनिस्ट पार्टी मुलुकका एउटै कार्यनीतिमा आइसकेपछि, शान्तिपूर्ण प्रतिस्पर्धात्मक प्रणालीमै दुईटै पार्टी आइसकेपछि त्यो अलग अलग रहनुको कुनै अर्थ पनि छैन। दोस्रो कुरा, यसपालि जे जति समर्थन प्राप्त गर्यो, छ प्रदेशमा त राम्रै समर्थन प्राप्त गर्यो, एउटा प्रदेशमा राम्रो भएन, किन त्यहाँ पनि मानिदिनुहोस् हामीले धार बनाउन सकेन। हामी वर्गीय आन्दोलनको धारलाई सशक्त ढङ्गले बनाएको भए यत्रो विधि, मतलब मधेस आन्दोलनले वाम आन्दोलनका अन्तर्वस्तुहरूलाई ओझल पार्न सक्ने थिएन, त्यो पनि हामी बनाउन सकेनौँ, र मधेसका मुद्दालाई सम्बोधन गर्ने कुरामा पनि अग्रसरता हामी लिन सकेनौँ। दुइटै हिसाबले चाहिँ मानिदिनुहोस् हामी भ्रममा वाम पार्टीहरू परे। त्यसले गर्दा अब एकता बाहेक अर्को विकल्प पनि छैन, एकता हो, गर्नु नै पर्छ। र खास गरी मतलब श्रमजीवी जनता, परिवर्तनकामी जनता कम्युनिस्ट पार्टीबाट जे अपेक्षा गरेका छन्, ती अपेक्षालाई सम्बोधन गर्न, भोलि समाजवादी अर्थतन्त्र लागू गर्न, सुशासन दिन, विकास दिन, यी पार्टीहरू एक भएन भन्ने सम्भव हुँदैन। त्यही भएर एकता अपरिहार्य हो। तपाईँ असन्तुष्ट हुनुहुन्न होइन? सुरुदेखि नै पार्टी एकताको पक्षधर हुँ, किनभने म माओवादीसँग मेरो सैद्धान्तिक सहमति के हदसम्म थियो र छ, कि खास गरी फेडरलिज्म, सङ्घीयताका विषय, सामाजिक न्यायका विषय, उत्पीडित समुदायको पक्षधरताको विषयमा माओवादीका विषयहरूसँग मेरो सहमति थियो, र अरू त जनताको बहुदलीय, जनवाद, शान्तिपूर्ण प्रतिस्पर्धात्मक प्रणाली लगायतका लोकतान्त्रिक अन्तर्वस्तुका विषयहरू त मतलब जनताको बहुदलीय, जनवादको मैले त कहिले विरोध पनि गरे होइन। खालि के हो, केसम्म हो भने जनताको बहुदलीय जनवादले पछिल्लो चरणमा भएको परिवर्तनलाई औपचारिक रूपमा ग्रहण गरेन। तपाईँलाई याद होला, दुईवटा महाधिवेशन त्यसपछि भएको छ, बुटौल महाधिवेशन, त्यसपछि यहाँ मतलब काठमाडौँ, तर अब यी सङ्घीयताका विषयहरूलाई औपचारिक मौलिक कार्यक्रम जुन छ नि, अर्थात् अब त जनताको बहुदलीय जनवाद, नेपाल नेपाली जनताको मौलिक कार्यक्रम भनेर त्यसको एक अक्षर संशोधन भएन। यत्रो मतलब क्रान्तिकारी रूपान्तरण भयो, यो युगान्तकारी रूपान्तरण भयो, अनि त्यो विषयलाई चाहिँ हाम्रो पार्टीको मतलब के अरे मुख्य कार्यक्रमिक विषयमा समेट्नु पर्दैन थियो होला? त परिवर्तनलाई अलि हेर्दै नहेर्ने, परिवर्तनलाई त्यो हिसाबले आत्मसात नगर्ने। दोस्रो कुरा, यो मधेसको मुद्दा जुन छ नि, म त पहिलेदेखि पनि एक मधेस एक प्रदेशको विरोधी रहँदै आएको, तर एमाले के गर्यो भने एमाले लोकतान्त्रिक मधेसी सङ्गठन बनाएर त्यो बिल्कुल मतलब श्रीखण्डी जस्तो सङ्गठनात्मक रूपमा मेचीदेखि महाकालीसम्म एउटै चाहिँ सङ्गठन बनाएर लोकतान्त्रिक मधेसी सङ्गठन नामक मतलब जनवर्गीय सङ्गठन बनाएर सञ्चालन गर्ने, जबकि हाम्रो भनाइ वा पार्टीको कार्यदलको मतलब भनाइ थियो होइन भाषाको आधारमा अलग अलग सङ्घहरू बनाएर त्यसलाई महासङ्घीय ढाँचामा लग्ने, त्यो पनि नगर्ने, अनि मानिदिनुहोस् स्पष्ट रूपमा वर्गीय आन्दोलनको पक्षधरता पनि ठिक ढङ्गले नराख्ने, इत्यादि कुराले गर्दा मेरो त डिफरेन्सेस त्यति बेलादेखि नै चल्दै आएको थियो। पछि गएर अब यी कुराहरूमा चाहिँ कति ठिक छ, पार्टी एकीकरण चाहिँ हुन्छ मलाई लाग्छ, हुनुपर्ने हो होइन, हुनुपर्छ त भन्छन् कि मान्छेहरूमा आशंका चाहिँ हुन्छ कि हुँदैन होला, अनाधिकार कुरा मैले कतिसम्म भन्ने, यो आधिकारिक यो कुरामा खास गरी या त मतलब
एकता संयोजन समिति का साथी भन्न भन्न सकूँ या दुईटा अध्यक्ष भन्न सकूँ तो सर्वसाधारण मं हो दुईटे पार्टी दुईटे पार्टी का नेता दुईटे पार्टी का विचार कार्यक्रम नजिक बड़ बुझे नेता होना जे ढंग ने गई रहे कुछ बाहर आई सबैलाई हेर्दाखेरि यो पार्टी एकीकरण हुन्छ कि हुँदैन म दुईटा बाध्यताका विषयहरू भन्छु माओवादीसँग अहिले परिवर्तनकारी राजनीति छ तर संगठनात्मक व्यवस्थापनको ऊ छैन व्यवस्था छैन अब स्किल छैन भनेर भनौ वा त्यसमा रुचि छैन भनेर भनौ वा त्यस अलग्गै ढंगले संगठन मतलब बिल्कुल बिल्कुल मतलब नाम मात्रको संगठन व्यक्ति छ फेरि व्यक्ति छ तर संगठित परिचालन छैन एमाले मान्दिनुहोस् जतिसुकै जे गरोस् त्यो परिवर्तनको विषयलाई पछिल्लो चरणमा परिवर्तनको विषयप्रति त्यति मतलब उत्सुक देखिएन जसले गर्दा परिवर्तनका मुद्दाहरूमा माओवादीसँग रहेका जुन क्रेडिट छ त्यसलाई लिने आफूसँग रहेको जुन संगठनात्मक स्किल वा व्यवस्थापन छ त्यो दुईटै मिलाएर चाहिँ एउटा एकीकृत पार्टी बनाएर समाजवादी कार्यक्रमहरू नेपाली जनता के अरे संजीवी जनताको पक्षमा चाहिँ लागू गर्ने सुशासन लागू गर्ने अनि त्यसपछि चाहिँ विकास निर्माणका कुराहरू अगाडि बढाउने राष्ट्रियता वा देशभक्तिपूर्ण आन्दोलनलाई अलि सबल बनाउने तपाईँले समग्र एमालेको कुरा गर्नुभएको कि एमाले भित्रका केही निर्णायक तहमा रहेका व्यक्तिहरू चाहिँ यो परिवर्तनको पक्षमा छैनन् भन्न खोज्नुभएको सिधा कुरा मतलब छु यदि मानिदिनुहोस् औपचारिकै कुरा भन्दा अनौपचारिक कुरामा किन जाने यत्रो सङ्घीय शासन प्रणाली भयो यत्रो सामाजिक न्याय अथवा मतलब विशेष व्यवस्था आरक्षणका विशेष व्यवस्था भयो तर त्यसलाई चाहिँ औपचारिक दस्तावेजमा त समेट्न सकिएन नि त्यो राजनीतिक के अरे प्रतिवेदनमा राजनीतिक प्रतिवेदन त जस्ट रिपोर्ट हो नि जनताको बहुदलीय जनवादमा एक अक्षर मतलब संशोधन भएको छ तपाईँले त तपाईँ पनि अलि नजिकै मिडियासँग भन्ने बित्तिकै तपाईँको चाहिँ सिधै कारवाही हुन्छ त्यहाँ त अनि कारवाही हुन्छ भने त त्यो त राम्रो कुरो भएन किनभने जब परिवर्तन यत्रो युगान्तकारी परिवर्तन भएको छ भने त्यसलाई आत्मसात नगर्नु के परिवर्तनप्रति अरुचि हो कि परिवर्तनलाई आउटर वालमा राख्ने मात्रै हो मैले अघिल्लो क्वेसन तपाईँसँग यही जोड्न खोजेको कि यी सबै कुराहरू हेर्दा एकीकरणको अझै आशंका छ कि छैन मान्छेमा अब उहाँहरू चाहिँ दस्तावेजहरूमा चाहिँ मिलाउनु भएको छ दस्तावेजमा कसरी मिलाउनु भएको छ यी विषयहरू आखिर त म त हाम्रो बहस छलफलको लागि चाहिँ आइसकेपछि यी विषयहरू हामी हिजो पनि सुझाव सल्लाह दिँदा चाहिँ आफ्ना कुरा राखेका थियौँ अहिले पनि दस्तावेजमा मानिदिनुहोस् अब तीको कुराहरू छलफलमा त आफ्नो पार्टीको दस्तावेज बारे बहस त होला नि त बहस होला त्यति बेला त हामी राखौँला नि तर अहिले एकीकरण भन्ने कुरो चाहिँ अब दुई पार्टीको अध्यक्षहरूले विशेष पहल गरिरहेको अवस्था देखिन्छ तर एकीकरण हुनका लागि अब अलिक विगतको कुराहरूलाई पनि आउलान् होइन हिजो जो यो परिवर्तनको कुराहरू हामी गरिरहेछौँ चाहे गणतन्त्रको आउने कुरा होस् सङ्घीयताको कुरा होस् धर्मनिरपेक्षताको कुरा होस् जो हिजो यो ल्याउनेमा निर्णायक भूमिका खेल्यो त्यो मानिस अहिले छैन विशेष त एमालेमा छैन भनिन्छ होइन एमालेमा छैन वा एमालेमा भए पनि अलि लो प्रोफाइलमा परिवर्तनका पक्षधरहरू करिब करिब मतलब अलि सेन्टिङमा परे सकेपछि प्रचण्डले ती मान्छेहरूसँग एग्रिमेन्ट गर्न सक्ने सम्भावना छ कि छैन भनेर मान्छेहरू आशंका छ अब त्यो त प्रचण्डजीको कुरो हो हामी अपेक्षा गर्छौँ कि जुन मुद्दाका कारणले गर्दा यत्रो चाहिँ बलिदान भयो यत्रो सङ्घर्ष भयो ती मुद्दाहरूलाई औपचारिक रूपमा दुईटै कम्युनिस्ट पार्टी ग्रहण गरिदिए भोलि मानिदिनुहोस् यी कम्युनिस्ट पार्टीहरूको पक्षमा उत्पीडित समुदाय बीच पनि जनमत निर्माण गर्न सजिलो हुन्थ्यो किनभने मानिदिनुहोस् हामी तराई क्षेत्रमा चाहिँ क्रियाशील कार्यकर्ताहरू त्यहाँको जनताप्रति हामी हाम्रो पार्टी हामी जुन पार्टीमा संलग्न हुन्छौँ त्यो पार्टी मतलब सकारात्मक छ कि छैन आखिर त चिरफार त हुन्छ विश्लेषण त हुन्छ हामी सकारात्मक छैनौँ भनेर बुझ्दा त स्वाभाविक रूपमा
भोलि मतलब फेरि पनि राम्रो रिस्पोन्स आउँदैन। यति यस्तै कुनै कुना छेउबाट दुई चार सिट जित्नु, 32 सिटमा 2 सिट एमालेले जित्नु भनेको त्यो प्रदेशमा उसको नीतिको विजय हो कि पराजय हो म सोध्न चाहन्छु। त्यो सिट 2 सिटमा खुम्चिनु, प्रदेशमा अलि बढी सिट आएछ त प्रदेशको त लोकल कन्ट्राडिक्सनहरू के हुन्छ, तर राष्ट्रिय राजनीतिमा 2 सिटमा 2 नम्बर प्रदेशमा एमाले खुम्चिन्यु भनेको निश्चित रूपमा त्यो उसले जे तराई क्षेत्रको लागि राख्दै आएको अरान हो त्यसलाई रिभ्यू गर्नुपर्ने राजनीतिक माग हो। अब त्यसलाई गर्छन् गर्दैनन् तिनीहरू जानुन्, तर चाहिँ राजनीतिक माग त्यही हो कि आफूलाई करेक्सन नगर्दा भोलि पनि अप्ठ्यारो पर्न सक्छ भनेर हामी चाहिँ बुझिरहेका छौँ। र हामी प्रचण्डजीसँग कुरा गर्दा कि अब मानिदिनुहोस् मधेसको मुद्दालाई कसको डक्ट्रिनले चलाउला, तपाईँको डक्ट्रिनले चलाउला कि केपी कमरेडको डक्ट्रिनले चलाउला भनेर चाहिँ सोद्धाखेरि फरक छन्। फेरि डक्ट्रिन त यस बारेमा त्यो दुनियाँले बुझेको डक्ट्रिन फरक छ। अब यस्तो स्थितिमा उहाँले चाहिँ मतलब यो मुद्दालाई समेटिने छ भनेर भन्नुभएको छ अनि हामी चाहिँ यसबारेमा पुरा सचेत छौँ भनेर भनिराख्नु। कतिपय मानिसहरूले चाहिँ यो एकीकरण एकीकरण भने पनि एमालेमा माओवादी पार्टी विलय हुने हो भन्ने भन्छ। अब विलय भन्दा पनि विलय त मतलब त्यसरी यदि अपमानजनक ढङ्गले कसैले भन्छ भने त्यो माओवादी त्यो बिन्दुसम्म आत्मसमर्पण त गर्न सक्दैन, किनभने तपाईँलाई याद होला जति बेला 51 माओवादी जनयुद्धको लागि 52 तयार भयो त्यति बेला त कति सिट माओवादीसँग थियो संसदमा? 8 सिट 9 सिट। पछिल्लोचोटि त अहिले अझै खुम्चिसक्यो, 51 निर्वाचनमा त अझै खुम्चिसकेको थियो, 48 9 सिट थियो, 48 9 सिट पछि त मतलब झन् खुम्च्यो। त अब त्यो त्यो तहमा रहेको सङ्गठनात्मक आधार वा मानिदिनुहोस् अब राष्ट्रिय राजनीतिमा उसको भूमिका त्यति बेला त्यो तहमा रहे पनि आफ्नो सङ्घर्षको बलमा आन्दोलनको बलमा जनयुद्धको बलमा आखिर यो बिन्दुसम्म त मतलब पुऱ्यायो। तर आज मानिदिनुहोस् अब आत्मसमर्पण गरेर चाहिँ मतलब विलय गराइहाल्छ भने मलाई लाग्दैन त्यो सम्मान। अहिले भइरहेका जुन दस्तावेजहरू आइरहेछन् जुन कुराहरू भइरहेछन् त्यसले त्यो कुरा भन्दैन होइन। एउटा के हो भने साँचो कुरा एउटा के हो भने जनयुद्ध र माओवादको औचित्य त माओवाद भनेको के हो? माओवाद मैले बुझेसम्म युद्धको दर्शन हो, मैले बुझेसम्म युद्धको दर्शन हो। जनयुद्ध बिनाको माओवादको के अर्थ रहला? अरू अरू कुरा सामन्ती अथवा नोकरशाही इत्यादि इत्यादि त यी कुराहरू त भनेपछि अहिले शान्तिपूर्ण प्रतिस्पर्धामा आएपछि माओवादीले चाहिँ माओवाद छोड्नु राखिरहनु आवश्यक छैन भने एमाले अरू विषयहरूमा खास गरी प्रतिस्पर्धा बहुदलीय प्रतिस्पर्धात्मक प्रणालीलाई शान्तिपूर्ण प्रतिस्पर्धाद्वारा अगाडि लगिरहेको सन्दर्भमा एमालेको यो सम्बन्धी जुन कार्यक्रमिक लक्ष्य छ त्यो ठिक छ, तर परिवर्तन नेपाली जनताका मतलब परिवर्तनका जुन आकाङ्क्षा जसरी तपाईँलाई म भन्छु दुई तिनवटा विषय जनताको बहुदलीय जनवादमा परम्परागत मतलब प्रति बहुदलीय प्रतिस्पर्धा परम्परागत डेमोक्रेसी छ, परम्परागत लोकतन्त्र छ, तर अहिले हामी चाहिँ मतलब के अरे समावेशी लोकतन्त्रलाई अङ्गीकार गरिरहेका छौँ। त्यो बहुमतको मतलब सरकार अल्पमतको विपक्ष भनेर जे छ त्यो अहिले त मानिदिनुहोस् अब समानुपातिकले चाहिँ धेरै कुरालाई समेटेको छ र नयाँ खालको डेमोक्रेसी मतलब हामीले अँगाल्न पुगेका छौँ। त्यस्तै हिजो मानिदिनुहोस् केन्द्रीकृत व्यवस्थाको पृष्ठभूमिमा जनताको बहुदलीय जनवादको मतलब कार्यक्रमिक लक्ष्यको व्यवस्था थियो, अहिले त्यो होइन, अहिले त मतलब सङ्घीय शासन प्रणालीको पृष्ठभूमिमा चाहिँ अगाडि बढिरहेछ। त्यस्तै चाहिँ मतलब सामाजिक न्यायका कुराहरू हिजो थिएन, हिजो वर्गीयताका कुराहरू मात्रै थियो, वा मानिदिनुहोस् अब त्यही मतलब जुन पुँजीवादको पक्षधर पुँजीवादी जनवादी
क्रान्तिको पक्षधरता थियो, अहिले त त्योभन्दा एक स्टेप अगाडि भएको गएको छ। ठिकै छ, हिजो एक्काइसौँ शताब्दीको नयाँ जनवाद भनेर माओवादीले लिएर आए, यताको जनताको बहुदलीय जनवाद, अब अहिले एमाले अहिले यसलाई एमाले कमा फुल स्टप पनि चेन्ज हुँदैन भनिसकेको अवस्थामा अब यसलाई महाधिवेशनमा लाने भन्ने जुन छ, अब त्यो महाधिवेशनले टुङ्ग्याउला। अब अहिले बाहिर आएका विषयकोमा कुराहरू नि त, अब सूर्य चिन्ह नमान्ने भनेर भनिसक्नुभयो प्रचण्डले, औपचारिक रूपमा मैले त्यो कुरा चाहिँ बुझाएको छैन। अब हुनसक्छ त्यो चुनाव चिन्हमा पनि हाम्रो चुनाव चिन्हको पनि कतै न कतै रिफ्लेक्सन होस् भनेर आकाङ्क्षा होला। कम्युनिस्ट पार्टी भएपछि त तपाईँ मूल झन्डामै हँसी हातवटा भइहाल्छ नि, त्यसपछि चुनाव चिन्ह त हो सूर्य भनेको त होला। त्यसलाई समय यो विषय मलाई लाग्छ त्यति ठुलो विषय बन्दैन, बुझ्नुभयो? जहाँसम्म 50-50 को कुरा म 50-50 को कुरा भन्दा त्यो त्यस विषयमा प्रवेश गर्छु। त्यो त्यो चुनाव चिन्हको बारेमा भनौँ, चुनाव चिन्हमा कम्प्रोमाइज गर्ने धेरै ठाउँहरू छ। त्यो कसरी कम्प्रोमाइज गर्छ त्यसमा धेरै अगाडि बढेर मैले यही हुन्छ भनेर भनिदिनु ठिक हुँदैन, तर त्यहाँ कम्प्रोमाइज गर्ने ठाउँ छ। जस्तो चाहिँ मानिदिनुहोस्, अब तपाईँ नै भन्नुभयो कि झन्डा त हँसी हातवटा छँदैछ, त्यस्तो स्थितिमा सूर्य चुनाव चिन्हलाई स्वीकार गर्ने वा सूर्य चुनाव चिन्हको गोलाकारभित्र चाहिँ हँसी हातौडी राखेर सूर्यलाई यथावत राख्ने। सूर्यको बारेमा मतलब मेरो पनि बुझाइ के हो भने, त्यो प्रचारको लागि चाहिँ सहज र अलि आकर्षक चुनाव चिन्ह हो, त्यस मानेमा जनता बिचमा स्थापित पनि भइसकेको थियो आफ्नो ठाउँमा। त मतलब मान्दिनुहोस् अब हँसी हथौडी पनि स्थापित हो, किनभने मतलब पहिलो संविधान सभाको चुनावमा त्यत्रो भोट त त्यही चुनाव चिन्ह मार्फत पायो, अहिले पनि मान्दिनुहोस् अब सम्मानजनक मत आफ्नै चुनाव चिन्ह मार्फत पाएको छ। तर योभन्दा पहिले चुनाव अर्थात् वाम गठबन्धनको पूर्व सन्ध्यामै एग्रिमेन्ट गर्दा सुरु चुनाव चिन्हलाई दुइटै पार्टीले स्वीकार गर्ने भन्ने कुरा आइसकेको, तर टेक्निकली अलि समस्या भएर निर्वाचन आयोगमा चाहिँ हुँदैन भनेर यसले अड्काउँछ। मलाई लाग्छ कि मतलब जति उहाँहरू स्वीकार गरी माओवादीहरू स्वीकार गरिसक्नु भएको थियो र टेक्निकली निर्वाचन आयोगबाट समस्या भयो भन्ने, यति बेला पनि मान्दिनुहोस् अब त्यो विषय अस्वीकार्य होला भन्ने मलाई लाग्दैन। अब अर्को 50-50 चाहियो भन्ने कुरा छ। 50-50 को कुरा के हो भने, सम्मानजनक मतलब सहभागिता चाहियो, स्पिरिट त्यो हो। अब ठ्याक्कै जोडेर हिसाब जोडेर 50 होला वा मान्दिनुहोस् देख्दाखेरि माओवादीमा संलग्न भएका लिडरहरू त अब तिनीहरूको क्वालिटी त मान्दिनुहोस् सङ्घर्षशील चरित्र छ र क्वालिटी पनि सैद्धान्तिक राजनीति बुझेकै सङ्घर्ष मतलब एकदम भिजेकै व्यक्तित्वहरू हुनुहुन्छ वर्षौँ वर्षदेखि। अनि त्यस्ता व्यक्तिहरूलाई एक प्राविधिक हिसाबले 40 र 60, 30 र 70 वा 55 र 45 योभित्र चाहिँ फलानु अटाउन सकेन भने तब त्यो राम्रो कुरो हुँदैन, किनभने व्यक्तित्व जब एक एक कार्यकर्ताको मूल्य हुन्छ र एक एक कार्यकर्ता हामी चाहिँ प्रवेश गराउँदै बटुल्दै अहिले नै मान्दिनुहोस् एमालेकै होस् चाहे मतलब माओवादीकै होस् प्रवेश गर्नेहरूको मान्दिनुहोस् खालि कम्युनिस्ट आन्दोलनमा भएका मात्र होइन गैर कम्युनिस्ट आन्दोलनबाट आएकाहरू पनि माथिल्लो तहमा छन्। त्यस्तो स्थितिमा कम्युनिस्ट आन्दोलनमा निरन्तर क्रियाशील भएका व्यक्तित्वहरूलाई पछ्याइदिनु भनेको त आफै आफ्नै खुट्टामा आफै बन्चरो हान्नु। तर 50-50 भनेको चाहिँ फ्ल्याटमा आएको छ कि, त्यस अब तपाईँ चाहिँ त्यहाँ त संरचना त धेरै बन्छन्, जस्तै अब स्थायी समिति, पोलिट ब्युरो, केन्द्रीय कमिटी, अरू अब प्रदेश कमिटी, जिल्ला कमिटी होला नि, त्यो चाहिँ अब कहाँ 50-50 भन्न खोजेको भन्ने कुरा होला होइन, कि टप टु बटम त त्यस्तो हुँदैन, बटम टु टप त्यस्तो हुँदैन। अलि आवश्यकता अनुसार तलमाथि पनि गर्न सकिएला भन्ने जस्तो मैले बुझेको छु, तर माथिल्लो तहमा रहेका जुन मतलब सिनियर लिडरहरू छन् त्यसलाई मतलब सङ्ख्याको प्राविधिक ऊ देखाएर त्यस्ता लिडरहरूलाई पछ्याइदिनु मतलब त्यो राम्रो हुँदैन। त्यही भएर चाहिँ त्यो व्यक्तित्वलाई पनि हेर्नुपर्छ, अनि मानिदिनुहोस् अब व्यक्तित्व छैन खालि यति प्रतिशत हुनुपर्छ भने न्यु खोजेर चाहिँ क्वालिटी नै नभएका कार्यकर्ताहरूलाई पनि भित्राउनु त्यो मलाई लाग्छ त्यो भद्रगोल गर्नु हो पार्टीमा। त्यही भएर चाहिँ क्वालिटी छ भन्ने तल एउटा सङ्ख्याको सिद्धान्त एउटा झमेला नहोस् भनेर पनि तय गर्ने, तल
औचित्यको आधारमा देखिरहेको छु. आखिर जुन जिल्लामा मानिदिनुहोस् काठमाडौँ जिल्लामा माओवादीमा क्रियाशील कार्यकर्ताहरू र एमालेमा क्रियाशील कार्यकर्ताहरू आफ्नै आफ्नै पार्टीको सङ्गठनात्मक सीमाभित्र रहे पनि एक अर्काको भूमिकासँग त परिचित छन् नि, अर्काको व्यक्तित्वसँग परिचित छन् नि, वा अर्को क्वालिटी बारेमा त जानकार छन् नि. त्यही भएर चाहिँ त्यहाँ त्यस्तो बखेडा होला भन्ने मलाई लाग्दैन. पार्टी एकीकरणपछि तपाईँलाई कहाँ कहाँ देख्न पाइन्छ? अब अध्यक्षहरू कहाँ के गर्नुहुन्छ, तर मेरो अपेक्षा के हो भने सम्मानजनक ढङ्गले व्यवस्थापन गर्नुपर्छ भन्ने यति म बुझ्छु. यतिमा मतलब मेरो भनाइ हो. अब अपमानित गर्ने ढङ्गले व्यक्तिगत रूपमा कोही मानिदिनुहोस् अलि दुश्मनी साध्ने ढङ्गले हुँदैन, यस्तो हुँदैन. कसैको इतिहासको कुनै कालखण्डमा कसैको विरोध गरे बापत यदि उनी मानिदिनुहोस् निषेध गर्ने राजनीति गर्छन् भने त्यो विषयलाई त्यति सहज. मतलब तपाईँले एमालेसँग भागभन्डा मिलिसकेपछि पनि त्यसलाई चाहिँ फेरि समान ढङ्गले गर्नु पऱ्यो नि त, पार्टीभित्रै लाने कुरामा भन्न खोज्नु सम्मानजनक ढङ्गले गर्नु. तपाईँ अब अन्तिममा छौँ हामी, अलिक छोटोमा भनिदिनु होला, बेला चाहिँ भएको छैन भन्छन् मानिसहरू. सरकारको अहिलेको पर्फर्मेन्सको बारेमा तपाईँ केही कमेन्ट छ? अनि कमेन्टमा त हिजो अस्ति हामी चाहिँ त्यो खास गरी सचिवहरूको पछिल्लो चरणको सरुवाको विषयमा चाहिँ अब यो अहिले त कलिसन भनौँ, एउटै पार्टी त भइसक नसक्दासम्म त कलिसन हो. त कलिसनको मान्यता अनुसार पार्टनरहरूसँग पनि सरसल्लाह गरेर सचिव एकै पार्टीमा त आफ्नै लिडरहरूसँग पनि सरसल्लाह गर्नुपर्ने भने त अहिले फरक फरक पार्टी रहँदा त स्वाभाविक रूपमा सरसल्लाह त गर्नुपर्ने. यदि सरसल्लाह भएको छैन, औपचारिक रूपमा मैले केही सुनेको छैन, किनभने औपचारिक कुरा त बैठकमा सुन्छु. अहिले त अब जे मिडियामा मतलब व्यक्त भएका धारणाहरू माओवादी केन्द्रको अध्यक्षको औपचारिक त नभनौँ, कुनै सार्वजनिक कार्यक्रममा आइसकेको सरकारको कामप्रति म असन्तुष्ट छु. अब उहाँहरूले करेक्सन अहिले नै अब त्यसमा धेरै रियाक्ट गर्नुभन्दा पनि त्यो करेक्सन माओवादी निकट सचिवहरूको जुन पजनी भयो त्यो अलिक बेठी ढङ्गले भयो भन्ने छ पार्टीभित्र? माओवादी निकट टाढाको कुरा म बुझ्दिनँ र मलाई त्यससँग चासो पनि छैन. जुनसुकै होस् अब राष्ट्र सेवकहरू त मतलब मान्दिनुहोस् अब एक खालको न्युट्रल होलान् भन्ने हामी ठान्छौँ. अब कोहीसँग व्यक्तिगत रूपमा रिलेटेड होला वा मान्दिनुहोस् अलि विचारको रूपमा रिलेटेड होला, तर देख्दाखेरि त ऊ सबै राज्यका ठिक छ. अहिले सचिवहरूको सर्वा एक खालले तपाईँले भने जस्तो आफ्नै पार्टीभित्र त्यसपछि कोलिसन पार्टनरसँग सल्लाह नगरिकन र अझ सम्बन्धित मन्त्रीलाई समेत थाहा नदिइकन सर्वा गरियो भन्ने यो कुरामा अलिकति अब्जेक्सन रह्यो. अरू पर्सनल हुन्छ नि मन्त्रीहरूको सार्वजनिक अभिव्यक्तिहरू जे आइरहेछ उनीहरूले भनिन्छ नि अब मर्निङ सोज द डे भने जस्तो के देख्नु भएको छ तपाईँलाई मन्त्रीहरूको जुन सार्वजनिक भनाइहरू आएछ उनीहरू काम गराइको जुन स्टाइल छ असन्तुष्टिहरू होला. असन्तुष्टिहरूलाई प्रधानमन्त्रीले भोलि सम्बोधन गर्नुपर्ने, उसले करेक्सन गर्नुपर्ने, भोलि फेरि यस्तो गल्ती नहोस् भनेर चाहिँ करेक्टिभ मोटिभमा करेक्सनको मोटिभमा चाहिँ यो कुरालाई लिनुपर्छ. अब मैले भन्न खोजेको चाहिँ अहिलेको मन्त्रीहरू अब भोलि परिवर्तन होला, प्रधानमन्त्रीले चाह्यो भने परिवर्तन हुन होला नि होइन, तर अहिले हामीले बुझ्दा त 5 वर्षका लागि भन्ने बुझ्नु पर्यो होइन. पार्टीहरूको त आफ्नै ठिक छ, तर उनीहरूको जुन सार्वजनिक रूपमा अभिव्यक्ति सुनिन्छ त्यो चाहिँ भोलि नै सरकार गइहाल्ने खालको आफू मन्त्री खुसिहाल्ने खालको मन्त्रीमा नरहने जस्तो गरेर अभिव्यक्तिहरू जुन दिइरहेछन् काम गराएको जुन तरिका छ नि त्यस शिव बिन्दुमा गएर चाहिँ अभिव्यक्ति नदिँदा पनि हुन्छ. आन्तरिक बहस छलफल गरेर आन्तरिक अन्तर सङ्घर्षलाई अलि तीव्र पारेर जे मतलब कुरामा असन्तुष्टि होला त्यसलाई चाहिँ कसरी मतलब करेक्सन गर्ने त्यसमा चाहिँ बढी जोर गर्नुपर्छ. बाहिर दुनियाँको कन्जम्सनको लागि समाचार बनाउने हिसाबले नै यस्तो चाहिँ अब त्यति त पाउनु भएको छैन भन्नुहुन्छ, त्यस्तो कुरो पाउनु भएको छ छैन पब्लिक कन्जम्सनका लागि मात्रै बोलिदिने अहिले मन्त्रीहरूले? त्यही त म हेरिरहेको छु. म धेरै मन्त्रीहरूका बोलाइहरूको बारेमा म धेरै सहमत छैन, किनभने हाम्रा एउटा रिजर्भेसन हुन्छ, हामी एउटा रिजर्भेसनबाट चाहिँ बोल्ने गर्थ्यौँ वा बोल्नुपर्छ भन्ने मान्यता राख्छौँ.
अब उहाँहरू चाहिँ कसरी चाहिँ त्यो एकै सरकारको मन्त्रीहरूको किन चाहिँ यसरी एग्रेसिभ बोल्या होला, एकैचोटि किन एग्रेसिभ बोल्या होला, एकै सरकारका प्रधानमन्त्रीले चाहिँ मन्त्री सम्बन्धित मन्त्रीहरू वा कलिसन पार्टनरलाई नसोधिकन एकैचोटि यति मेसिभ स्केलमा सचिवहरू कसरी वा अथवा कुनै काम किन गरे होला, यो पनि म सोध्छु र चिन्ता छ। यसले चाहिँ केही भोलि कन्ट्राडिक्सन बढाउँछ कि दुई पार्टी बिचको एकीकरणमा गऱ्यो भने त्यो कन्ट्राडिक्सनलाई न्यूनीकरण गर्छ, गरिएन भने त्यो कन्ट्राडिक्सनलाई बढाउँछ। स्वाभाविक हो, म्यानेजेरियल स्किल भएन लिडरहरूमा, म्यानेजेरियल स्किल भएन भने त बिग्रिन्छ। ठिक छ, समृद्ध नेपाल खुसी नेपाली के भन्ने जुन नारा आएको छ, अब सुखी नेपाली भन्ने, समृद्ध नेपाल सुखी नेपाली होइन, यो साकार हुन्छ होइन त होइन। यो कार्यक्रमहरू कसरी आएको छ, कार्यक्रमहरू गभर्मेन्ट मतलब मान्दिनुहोस् हो, नीति तथा कार्यक्रम प्रस्तुत गर्ला, पार्टीको नीति तथा कार्यक्रममा मत कसरी चाहिँ उहाँहरू चाहिँ एग्रिमेन्ट गर्नुहुन्छ, अहिले कार्यक्रमिक लक्ष्य कसरी चाहिँ तय गर्नुहुन्छ, त्यो बहस हाम्रो तहमा आएपछि मात्रै म टिप्पणी गरौँला। अहिले हाम्रो तहमा अहिले इफ एन्ड बट लगाएर तपाईँ उम्किन पाउनु ठाउँ त छैन नि अहिलेको सरकारलाई, छ ठिक छ अहिलेको सरकारमा मानिदिनुहोस् अब हाम्रा पार्टीका साथीहरू आफ्ना कुरा राख्नुभयो होला, उहाँको कुरा चाहिँ समेटिएको हुनुपर्छ, कुन कुन कुरा समेटिएर किन समेटिएन यसबारेमा बहस छलफल होला। त्यसपछि मैले जहाँ भन्न खोजेको चाहिँ तपाईँलाई जुन जनताले मत दिएका छन् अनि सरकारले पनि दुई तिहाईभन्दा बढी मत जसरी होल्ड गरेर एकदम अहिलेसम्मकै सर्वशक्तिमान प्रधानमन्त्री भनेर भनिएको छ, कतैबाट बाधा व्यवधान देखिँदैन यो सरकारलाई, अनि अब पनि तपाईँले इफ एन्ड बट लगाएर गर्न सकिन भन्ने कुनै भन्न पाउनुहुन्छ भन्नु छैन, त्यो ठाउँ छैन, यो सरकार उम्कन सक्दैन, उम्कनै कुनै ठाउँ पनि छैन। अब जनमुखी कार्यक्रम लगाएर कार्यान्वयन गरेर नेपाली जनताको अपेक्षा अनुसार चाहिँ मतलब सरकारले मतलब सेवा दिनुपर्छ, त्यो अपेक्षा नेपाली जनताको, त्यही अपेक्षाको आधारमा काङ्ग्रेसलाई रिजेक्ट गरेर काङ्ग्रेसलाई मतलब मत नदिएर चाहिँ यो वाम गठबन्धनलाई मत दिएको हो र यो एउटा अवसर हो वामपन्थी पार्टीहरूको कम्युनिस्ट पार्टीहरूको लागि, यो अवसर हो, यो अवसरको सदुपयोग यदि राम्रो बुद्धि पुऱ्याएर गर्न सक्यो भने अनि स्वाभाविक रूपमा भोलि चाहिँ नेपाली जनता फेरि पनि समर्थन देलान्। तर यसमा चाहिँ मान्दैन सबै अन्टसन्ट बहाना बनाएर चाहिँ गरे र आफ्नै अयोग्यता देखाएर चाहिँ गरे भने त्यो त्यसलाई राम्रो एक लाइनमा भनिदिनु, मधेसमा जुन एमाले र माओवादी केन्द्रको साख गुमेको छ त्यो फर्काउन के गर्नुपर्छ? होइन त्यो म के ठान्छु भने संविधान संशोधन पाँचवटा कुरा मतलब मैले पार्टीलाई पनि अलिक फिडब्याक दिइरहेको छु। एउटा वर्गीय पक्षधरताको विषयलाई जोरदार रूपमा उठाउनु पर्ने र त्यसलाई मान्दिनुहोस् अब कसरी चाहिँ डिमार्केसन हुन्छ, क्लास डिमार्केसन, त्यो क्लास डिमार्केसन कमजोर भएको कारणले गर्दा यो मधेसको यो ध्वनि प्रदूषण जुन हो नि त्यसले गर्दा चाहिँ कम्युनिस्ट पार्टीहरू कमजोर भए, एक। दोस्रो, देशभक्तिपूर्ण आन्दोलन जुन कम्युनिस्ट पार्टीको पुँजी रहँदै आएको छ त्यसमा चाहिँ कम्युनिस्ट पार्टीहरू कतै न कतै मानिदिनुहोस् एक मधेस एक प्रदेशका कुरा, दुई राष्ट्रियताका सिद्धान्तका कुरा, र हामी फेडरलिज्मका पक्षधर छौँ, सङ्घीयताका हामी पक्षधर छौँ, तर चाहिँ मतलब के अरे यो मुलुकको राष्ट्रियतालाई कमजोर गर्ने खालको सङ्घीयतालाई हामीले रुचाएका छैनौँ र दृढतापूर्वक त्यो विषयको प्रतिवाद गर्नु पर्थ्यो, त्यो हुन सकेन, अहिले पनि त्यसको जरुरत छ र दृढतापूर्वक प्रतिवाद गर्नु पर्यो। त्यसपछि चाहिँ सुशासनको, खास गरी मधेस आन्दोलन र काङ्ग्रेस दुईटा सुशासनको मामलामा अत्यन्त बदनाम, अनि अब कम्युनिस्ट पार्टीहरू तुलनात्मक रूपमा चाहिँ सुशासनको मामलामा अब कुनै व्यक्ति होला तर आम रूपमा कम्युनिस्ट पार्टीहरू ठिक अडान रहँदै या पर्फर्मेन्स पनि ठिक रहँदै आएको छ। अहिले पनि सुशासनको लागि जसरी चाहिँ सार्वजनिक खरिद ऐनको संशोधनको जरुरी छ, त्यसपछि कर्मचारी तन्त्र जुन छ नि कर्मचारी तन्त्रमा पनि एक खालको मतलब भ्रष्टहरूलाई कारवाही गर्ने दण्डहीनताको जुन स्थिति रहँदै आएको छ त्यसलाई अन्त गर्ने त्यो सुशासनको विषय, विकासको विषयलाई रिस्पोन्सिबल ढङ्गले चाहिँ मानिदिनुहोस् हिजो मैले सुने भारतको मतलब भारतीय प्रधानमन्त्रीज्यू र हाम्रो प्रधानमन्त्रीज्यूको जुन ऊ थियो अलिअलि लटरपटर सुनकोशी कमला डाइभर्सन
नेपालको प्राथमिकताको विषय हो तर भारतीय प्रधानमन्त्रीले बोलिरहँदा सप्तकोशी उच्च बाँधलाई पहिले उच्चारण गर्नुभयो त्यसपछि चाहिँ सुनकोशी कमला डाइभर्सन उच्चारण गर्नुभयो यसको अर्थ के हो फेरि पनि सप्तकोशी बाँध जुन भारतको प्राथमिकतामा पर्छ त्यसलाई चाहिँ हाइलाइट गरेर अनि सुनकोशी कमला डाइभर्सनलाई लो प्रोफाइल गर्ने अनि विकासको कुरा मानिदिनुहोस् हो सिँचाइकै व्यवस्था सुनकोशी कमला डाइभर्सन मरिन डाइभर्सन त्यसपछि बागमतीको यीको सिँचाइ गरिँदैन भने त कृषि योग्य जमिन त तराईमा छ अनि सिँचाइ पानी हुँदैन भने त कसरी चाहिँ मानिदिनुहोस् अब आकाशकै भरमा चाहिँ कति उब्जिन्छ होला त यस्तै विकासका सडक पैसा छुट्याएर मात्रै भएन सडक रेल मार्ग जसरी जोड्दैछ त्यो अलि सम्भावना अलिअलि राम्रो सकारात्मक देखिँदैछ अनि त्यसमा पनि मानिदिनुहोस् अब खास गरी मतलब जलमार्गसँग पनि जोड्ने भनेर भनिँदैछ त्यो पनि सकारात्मक हो र यी कुराहरू नेपालको मतलब विकासमा कोसे ढुङ्गाको रूपमा हुन्छ पहिलेदेखि नै पनि अपेक्षा गरिँदै आएको थियो मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा म त्यति बेला पनि संसद सदस्य थिएँ त्यति बेला जुन दृढता साथ मनमोहन अधिकारीले नेपालीको राष्ट्रियताको पक्षमा जुन कुरा त्यति बेला चाहिँ इन्डिया जाँदा उठाउनु भएको थियो त्यसलाई अहिले निरन्तरता दिएको छ र त्यो त्यही उचाइमा उठाइएको त्यो राम्रो पक्षहरू छ र यस हिसाबले चाहिँ हामी अनुमान गर्न सक्छौँ आशा गर्न सक्छौँ कि भोलि विकास पाँचवटा कुरा भन्नुभयो त्यसलाई आधार बनाएर गयो भने मधेसमा गुमेको साग स्वाभाविक रूपमा मतलब मधेसका मुद्दा जुन मतलब के अरे देशभक्तिपूर्ण आन्दोलनलाई कमजोर गर्ने राष्ट्रिय सार्वभौमिकतालाई कमजोर गर्ने भाषाकै सवाल हिन्दी भाषाको सवाल नेपाली भाषा या हाम्रो आफ्नो मातृभाषा मैथिली भोजपुरी अवधि लगायतको सवाल छ त्यसमा दृढतापूर्वक अलि खुट्टा टेक्ने किनभने यसले पनि भाषाको विषय पनि राष्ट्रियताको सवालमा निकै महत्त्व राख्दछ अनि यी कुराहरूमा चाहिँ कम्युनिस्ट पार्टी आफ्नो पोजिसनलाई दृढ गरेर अरूभन्दा अलिक फरक गरेर राख्न सक्यो भने चाहिँ त्यो राम्रो जे सिद्धान्त कम्युनिस्ट भनेर बोकेका छौँ कम्युनिस्टहरूले जे बोक्छ त्यो कुरा चाहिँ व्यवहारमा लागू गरेर लागू हुनु पऱ्यो भने त्यो स्वाभाविक रूपमा हुन्छ र अब यसलाई अब यदि गऱ्यो भने स्वाभाविक रूपमा भोलि चाहिँ मधेस केन्द्रित पार्टीहरू वा तराईमा जे अलिअलि राम्रो गरेका छ तिनीहरूको भोलि माध्यमस राम्रो पर्फर्मेन्स रहन सक्दैन किनभने उनीहरूको कार्यक्षमता त हामीलाई थाहा छ इमान्दारिता पनि थाहा छ उनीहरूको सैद्धान्तिक धरातल पनि थाहा छ लोकतन्त्रमा गर्दै आएका योगदानका विषय पनि हामी चाहिँ बुझेका छौँ त्यति बेला को कहाँ थिए कति योगदान गरेका थिए फुत्त रातारात त्यो आन्दोलनमा पछाडि पर्यो त्यो आन्दोलनमा कतिपय राजतन्त्रको समर्थनमा थियो र आन्दोलन सफल भइसकेपछि हाम फालेर चाहिँ मधेस आन्दोलनको ऊ लिएर आउँदा त्यसलाई हाम्रो पार्टीहरूले क्रस गर्न सकेन त्यो आत्मविश्वास भएन त्यो उचाइमा बोल्नुपर्ने त्यो बोल्न सकेन बरु रामचन्द्र झाको उचाइमा पनि विरोध गर्न सकेन लटरपटर गरिरह्यो अब मतान्तर त धेरै कुराहरूमा मानिदिनुहोस् पार्टी बिच हुन्छ लिडरहरू बिच हुन्छ तर मूलभूत विषयमा जुन उचाइमा हामी त्यति बेला विरोध गऱ्यौँ र राम्रै परिणाम आयो त्यति बेला चाहिँ हामी चाहिँ म चुप लगाएर हेरिरहेको थिएँ म त धेरै बोल्ने स्थितिमा कुनै पोजिसनमा थिएन किन चाहिँ बोल्ने धेरै अब हेर्छु के गर्दैछ हस् कार्यक्रम आइदिनु यहाँलाई धेरै ल धन्यवाद यहाँलाई पनि अहिले आज हामीले छलफल गऱ्यौँ नेकपा माओवादी केन्द्रका नेता रामचन्द्र झासँग कार्यक्रमको निर्धारित समय सकिएको छ बिदा दिनुहोस् नमस्ते